नेपालको शेयर मार्केटमा ट्रेडिङ गर्ने भनेर सोचिरहनु भएको छ भनेदेखि तपाईँ एकदम ठिक भिडियोमा आइपुग्नु भएको छ। सुरुदेखि नै यो च्यानलमा हामी नेप्सेमा ट्रेडिङ गर्नको लागि आवश्यक पर्ने टेक्निकल एनालिसिस सिक्दै आइरहेको छौँ र त्यही सिलसिलामा अहिले हामी छौँ स्ट्र्याटेजी मेकिङ सिरिजमा। आज हो स्ट्र्याटेजी मेकिङ सिरिजको डे 3। डे 1 मा हामीले स्ट्र्याटेजी भनेको के हो, यो किन आवश्यक पर्छ नेप्सेमा ट्रेडिङ गर्नको लागि भनेर बुझ्यौँ र डे 2 लास्ट भिडियोमा हामीले कुरा गर्यौँ सपोर्टको बारेमा। र मैले बारम्बार भनिरहेको छु कि स्ट्र्याटेजी बनाउन सिक्न यदि चाहनुहुन्छ भनेदेखि हरेक भिडियो यो स्ट्र्याटेजी मेकिङ सिरिजको इम्पोर्टेन्ट छ, किनभनेदेखि यो सबै चिजलाई सम अप गरेर हामीले जानेको सिकेको सबै चिजहरूलाई एकै ठाउँमा मिलाएर हामी स्ट्र्याटेजी बनाउन सिक्छौँ। र आज डे 3 मा हामी कुरा गर्दैछौँ हाम्रो स्ट्र्याटेजीको अर्को फ्याक्टर, अर्को कन्फ्लुएन्सको बारेमा। हामी आज सिक्दैछौँ दुईवटा बुलिश क्यान्डल स्टिक प्याटर्न र त्यो हो ह्यामर क्यान्डल र इन्गल्फिङ क्यान्डल स्टिक प्याटर्न। यो दुवै चिज हाम्रो स्ट्र्याटेजीमा युज हुनेवाला छ। यसलाई म एकदम डिटेलमा बिस्तारै तपाईँहरूलाई बुझाउँछु। स्ट्र्याटेजी बनाउन सिक्न साँच्चीकै इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि ध्यान दिएर बुझ्नु होला, सुन्नु होला है त। सबैभन्दा पहिला हामी बुझौँ ह्यामर क्यान्डलको बारेमा। अहिले स्क्रिनमा हामीले दुईवटा क्यान्डल स्टिक देखिरहेको छौँ। यो दुवैवटा क्यान्डल स्टिक ह्यामर क्यान्डलहरू हो। ह्यामर क्यान्डलमा चाहिँ के हुन्छ भनेदेखि ह्यामर क्यान्डलको बडी चाहिँ सानो अनि तलको जुन विक छ त्यो चाहिँ एकदम लामो खाले हुन्छ र यस्तो खाले सेपमा भएको हरियो रातो दुईटै खाले क्यान्डललाई हामी ह्यामर क्यान्डल स्टिक भन्छौँ है। त्यसैले यदि तपाईँलाई ह्यामर क्यान्डल आइडेन्टिफाई गर्नु छ भनेदेखि त्यसको दुईवटा रुल याद गर्नुहोस्। त्यो दुईवटा रुल के हो भनेदेखि फर्स्ट रुल भनेको चाहिँ यो जुन बडी छ त्यो बडी भन्दा त्यो विक एकदम लामो हुनुपर्छ र त्यो बडी पनि विकको टपमा बनेको हुनुपर्छ। अर्थात् विक चाहिँ तलतिर अनि टपमा चाहिँ बडी बनेको हुनु पर्यो। जस्तै यस्तो विक भयो अनि बडी यहाँ बिचमा बनेको छ भनेदेखि यसलाई चाहिँ भन्नु मिलेन, अथवा विक भयो बडी तल छ भने पनि यसलाई मिलेन। ह्यामर क्यान्डल स्टिक हुनको लागि चाहिँ यसरी विक तलपट्टि अनि बडी माथिपट्टि हुनु पर्यो र विकको तुलनामा बडी सानो हुनु पर्यो। अब विक भन्दा सानो त हो, तर कतिको सानो? जस्तै यो विक भयो यत्रो हो कि यो विक भयो यत्रो हो कि, त्यो पत्ता लगाउनको लागि हार्ड एन्ड फास्ट रुल केही पनि छैन होइन, एक्ज्याक्टली यति नै हुनुपर्छ भनेर छैन। तर यो टोटल क्यान्डलमा 35% भन्दा कम पार्ट चाहिँ बडीले ओगटेको छ भनेदेखि त्यसलाई हामी ह्यामर क्यान्डल भन्न सक्छौँ। अराउन्ड 40% भनौँ न, अराउन्ड 40% कभरेज बडीको छ भनेदेखि, त्योभन्दा बढी भयो भनेदेखि चाहिँ फेरि ह्यामर क्यान्डल हुँदैन होइन। त्योभन्दा कम छ भनेदेखि वी क्यान कन्सिडर इट एज ह्यामर क्यान्डल। तर त्यो हार्ड एन्ड फास्ट रुल ठ्याक्कै 40 नै अथवा ठ्याक्कै 30 नै भन्ने चाहिँ छैन है। र यो ग्रीन रेड दुवै ह्यामर क्यान्डल स्टिकहरू चाहिँ बुलिश सिग्नल दिन्छ हामीलाई र जेनरली ट्रेन्ड रिभर्स हुने बेलामा चाहिँ यस्तो क्यान्डल स्टिकहरू देख्न पाइन्छ। सो यो दुईटै नै बुलिश रिभर्सल क्यान्डल हो। यसमा बेसिकली दुईवटा रुल याद गर्नुहोस्, तपाईँको काम बन्छ। एउटा चाहिँ बडी स्मल हुनु पर्यो, विक लामो हुनु पर्यो र अर्को भनेको विकको टपमा बडी बनेको हुनु पर्यो। रेड ग्रीन दुईटै क्यान्डलले काम चाहिँ एउटै नै गर्छ है। ह्यामर क्यान्डल भनेको के हो थाहा पाइयो, यसको रुल्स पनि थाहा पाइयो। अब हामी ह्यामर क्यान्डललाई एकचोटि चार्टमा गएर हेरौँ ताकि रियल चार्टमा प्र्याक्टिकली यो कसरी हुँदो रहेछ भनेर हामीलाई थाहा होस् है त। यो चार्टमा हेरौँ हामीले ह्यामर क्यान्डल स्टिक। यहाँनिर जुन क्यान्डल देखिएको छ के यो ह्यामर क्यान्डल हो। यसको रुलहरू भनेको थिएँ मैले, याद गर्नुहोस्। फर्स्ट रुल के थियो भनेदेखि बडी चाहिँ विकको तुलनामा सानो हुनुपर्छ, सानो बडी लामो विक हुनु पर्यो। र अर्को रुल भनेको विकको टपमा बडी फर्म भएको हुनु पर्यो। सो यसलाई हेर्ने हो भनेदेखि यो एउटा ह्यामर क्यान्डल हो। अब यहाँनिर के देख्न सक्छौँ भनेदेखि यो जुन स्विङ छ यो स्विङको एन्डमा हामीले ह्यामर क्यान्डल देख्यौँ र अघि पनि मैले भनेको थिएँ कि ह्यामर क्यान्डल भनेको एउटा स्ट्रङ बुलिश सिग्नल दिनेवाला क्यान्डल हो र मोस्ट अफन यसले चाहिँ अब रिभर्सल हुन लागेको छ भनेर सिग्नल दिन सक्छ। जस्तै यहीँनिर पनि यो स्विङको एन्डमा यो क्यान्डल बन्यो, त्यसपछि फेरि मार्केट माथितिर गयो र यो चार्टमा पनि हामीले यहाँनिर ह्यामर क्यान्डल देखिरहेको छौँ हो। अलिकति जुम इन गरौँ यसलाई। यसको दुईवटा रुल मैले के भनेको थिएँ, एउटा त बडी सानो हुनु पर्यो विकको तुलनामा। हामी देख्न सक्छौँ यत्रो लामो विक छ र बडी यति सानो मात्र छ। र अर्को भनेको विकको टपमा बडी बन्नु पर्यो, जुन हामीले मजाले देख्न सक्छौँ यहाँ। र कलरले त फरक पार्दैन, यो ग्रीन होस् कि रेड होस् हामीलाई फरक पर्दैन है त। र यहाँनिर चाहिँ हामीले यो स्विङको लो पोइन्टमा यो क्यान्डल बनेको देखेको छौँ र त्यसपछि फेरि मार्केट अप डाइरेक्सनमा मुभ भइरहेको छ। जहिले पनि यही बन्छ, स्विङको एन्डमा नै बन्छ भन्ने छैन, तर बन्यो भनेदेखि चाहिँ राम्रो बुलिश सिग्नल मान्न सकिन्छ त्यसलाई। र त्यस्तै अर्को ह्यामर क्यान्डल चाहिँ हामी यहाँनिर देख्न सक्छौँ है। दुईटा ग्रीन क्यान्डल देख्यौँ, यो चाहिँ रेड क्यान्डल छ, तर अघि मैले भनिसकेँ कलरले हामीलाई फरक पर्दैन भनेर होइन। सो यसलाई हल्का जुम इन गरेर हेरौँ। यसमा पनि हामी देख्न सक्छौँ विक लामो छ र बडी एकदम सानो छ र कसैलाई कन्फ्युजन हुन सक्छ यो बडीको माथि पनि अलिकति विक निक्लेको छ भनेर। यसले खासै फरक पार्दैन है त। यो हाम्रो टोटल विकको 40% भन्दा कम पार्टमा यो
यो बडी बनेको छ भनेदेखि वी कन्सिडर इट एज ह्यामर क्यान्डल। हुन त ट्रेडिङमा ट्रेडरहरू अनुसार धेरै थरी नाम हुन्छ क्यान्डलको हैन, कसैले यही क्यान्डललाई अर्को नामले पनि भनिरहेको हुन सक्छ, तर यो स्ट्र्याटेजीको पर्पसलाई चाहिँ हामी यसलाई ह्यामर क्यान्डल मान्दैछौँ है। र तपाईहरु देख्न सक्नुहुन्छ यो ह्यामर क्यान्डलले चाहिँ बुलिश सिग्नल दिएको छ, अब मार्केट माथिको डाइरेक्सनमा मुभ हुन सक्छ है भनेर यसले अलिकति छाटकाट दिएको छ है। सो यो थियो ह्यामर क्यान्डलको बारेमा। अब हामी अर्को इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्नको बारेमा बुझ्न चाहदैछौँ। यो पनि हाम्रो स्ट्र्याटेजीमा युज हुनेवाला छ, त्यसैले यसलाई पहिला सुरु बुझौँ हामी। इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न पुरा हुनको लागि चाहिँ दुईवटा क्यान्डल चाहिन्छ, एउटा रेड क्यान्डल र एउटा ग्रीन क्यान्डल। बुलिश र बेरिश दुईटै खाले इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न हुन सक्छ, तर आज हामी बुलिश इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न मात्र कुरा गर्दैछौँ, किनभने यो स्ट्र्याटेजी मेकिङ सिरिजमा हामी बुलिश इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न मात्र युज गर्दैछौँ त्यसैले। सो बुलिश इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न तब मात्र भन्न मिल्छ जब यो फर्स्ट क्यान्डल रेड क्यान्डल र सेकेन्ड क्यान्डल ग्रीन क्यान्डल हुन्छ। सो फर्स्ट रुल त्यहीनिर भयो हाम्रो, कलर चेन्ज हुनु पर्यो क्यान्डलको, त्यो पनि रेडबाट ग्रीनमा। एउटा क्यान्डल रेड बनेको हुनु पर्यो र त्यसको लगत्तै अर्को क्यान्डल ग्रीन क्यान्डल हुनु पर्यो। अर्को सेकेन्ड र मोस्ट इम्पोर्टेन्ट रुल भनेको यो फर्स्ट क्यान्डलको बडी जति छ त्यो भन्दा सेकेन्ड क्यान्डलको बडी ठुलो हुनु पर्यो। जस्तै यो बडीको ओपन यहाँ, क्लोज यहाँ छ र इमिडिएटली नेक्स्ट बडी यहाँबाट ओपन भयो र यो क्लोज हुनको लागि यो पहिलाको ओपन प्राइस भन्दा पनि माथि, मतलब ठुलो बडी हुने गरी चाहिँ यो क्लोज हुनु पर्यो। सो यति दुईवटा रुल याद गर्यो भनेदेखि हामीले बुलिश इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न चिन्न सक्छौँ। त्यो दुईवटा रुल के भयो त? फर्स्ट रुल भनेको क्यान्डलको कलर चेन्ज हुनु पर्यो, फर्स्ट क्यान्डल रेड हुँदाखेरि सेकेन्ड क्यान्डल ग्रीन हुनु पर्यो, र सेकेन्ड रुल भनेको चाहिँ फर्स्ट क्यान्डलको बडी भन्दा सेकेन्ड क्यान्डल ग्रीन क्यान्डलको बडी चाहिँ ठुलो हुनु पर्यो। सो एउटा रेड क्यान्डल बन्यो र त्यसपछि इमिडिएटली त्यो भन्दा ठुलो ग्रीन क्यान्डल बन्यो भनेदेखि त्यसलाई हामी इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न भन्छौँ। र यो पहिला रेड अनि पछि चाहिँ ग्रीन छ भनेदेखि मार्केट बुलिश भएको सिग्नल गर्छ यसले, मतलब रिभर्स हुन लागेको छ भनेदेखि यहाँदेखि मार्केट माथिको डाइरेक्सनमा जान लाग्यो भने बुझिन्छ। र यदि कन्टिन्युएसन भइरहेको छ भनेदेखि पनि अझै ट्रेन्ड कन्टिन्यू हुन्छ माथिको डाइरेक्सनमा भनेर बुझिन्छ। सो बेसिकली यसले मार्केटको बुलिशनेस देखाउँछ। सो ओके, इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न चिन्नको लागि तपाईहरुले रुल्स बुझिहाल्नु भयो। अब यसलाई चार्टमा गएर खोजौँ न त, हामीले आइडेन्टिफाई गर्न सक्छौँ कि सक्दैन। यो चार्टमा बुलिश इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न तपाईहरुलाई देखाउँछु। यहाँनिर एउटा बुलिश इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न बनेको छ। कसरी त? अलिकति जुम इन गरेर हेरौँ। फर्स्ट रुल हाम्रो के थियो? कलर चेन्ज। एउटा रेड क्यान्डल बनेको छ, त्यसपछि ग्रीन क्यान्डल बनेको छ। सो दिस इज द फर्स्ट रुल। र सेकेन्ड रुल भनेको यो क्यान्डलको बडी जत्रो छ त्यो भन्दा यो सेकेन्ड क्यान्डलको बडी ठुलो हुनु पर्यो। यो दुईटै रुल फुलफिल भएको हुनाले यो चाहिँ एउटा इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न हो। र फर्स्ट क्यान्डल रेड र सेकेन्ड क्यान्डल ग्रीन भएको हुनाले चाहिँ यो बुलिश इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न भयो। यसले चाहिँ मार्केटको बुलिशनेस मजाले सिग्नल गर्छ। कुनै पनि स्विङको एन्डमा आइरहेको छ यो इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न, त्यो पनि बुलिश नेचरको भनेदेखि अब मार्केट माथि जाने, रिभर्सल हुने छाटकाट देखियो भन्ने हामी बुझिन्छ। तर जहिले पनि इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न आउने बित्तिकै ल अब चाहिँ मार्केटको ट्रेन्ड रिभर्स हुन लाग्यो भनेर भन्नु चाहिँ मिल्दैन। यसमा पनि यो कन्डिसनहरू फेल हुने केसेसहरू हुन्छ, त्यही भएर 100% आहाचिम्म गरेर रिलाइ गर्न चाहिँ मिल्दैन। तर स्ट्र्याटेजीमा हामीले युज गर्न चाहिँ सकिन्छ है त। त्यसै गरी यो चार्टमा पनि एकचोटि इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न खोज्न ट्राई गर्नुहोस् तपाईहरु आफै। ओके, लेट मी सो यु। यहाँनिर हामीले इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न देख्छौँ बुलिश नेचरको। ओके, फटाफट दुईवटा रुल हेरिहालौँ। फर्स्ट रुल भनेको कलर चेन्ज, रेडबाट ग्रीन, जुन हामीले यहाँ मजाले देख्न सक्छौँ। र अर्को रुल भनेको फर्स्ट क्यान्डलको बडी भन्दा सेकेन्ड क्यान्डलको बडी ठुलो हुनु पर्यो, जुन यहाँ एकदम छलङ्ग देखिन्छ हैन। त्यही भएर यो एउटा इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न हो। र इन्गल्फिङमा पनि बुलिश र बेरिशको कुरा गर्दाखेरि यो बुलिश क्यान्डलस्टिक प्याटर्न हो, किनभने फर्स्ट क्यान्डल रेड र सेकेन्ड क्यान्डल यहाँ ग्रीन छ। सो यसरी चाहिँ हामीले चार्टमा बुलिश इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न चिन्न सक्छौँ है त। ओके, सो ह्यामर क्यान्डल र इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्नको बारेमा तपाईहरुले राम्रोसँग डिटेलमा बुझ्नु भयो होला। लेट मी रिमाइन्ड यु अल, हामीहरुसँग स्ट्र्याटेजी मेकिङ सिरिजको डे 3 मा डे 1 मा हामीहरुले कुरा गरेको थियो स्ट्र्याटेजी बनाउन किन जरुरी छ नेप्सेमा, यदि ट्रेडिङ गर्न चाहनुहुन्छ, प्रफिटेबल हुन चाहनुहुन्छ भनेदेखि भनेर। त्यो भिडियो यदि हेर्नु भएको छैन भनेदेखि त्यसको लिंक म माथि राख्दिन्छु, यु क्यान वाच इट। र त्यसपछि डे 2 मा हाम्रो स्ट्र्याटेजीमा युज हुने एउटा पार्ट सपोर्टको बारेमा हामीले कुरा गर्यौं। त्यसलाई राम्रोसँग डिटेलमा हामीले लास्ट भिडियोमा बुझिसकेका छौं। कोही छुट्नु भएको छ बुझ्नको लागि भनेदेखि त्यसको लिंक माथि छ र डिस्क्रिप्सनमा पनि राख्दिन्छु, तपाई त्यहाँ गएर हेर्न सक्नुहुन्छ है त। र आज डे 3 मा हामीले दुईवटा क्यान्डलस्टिक प्याटर्नको बारेमा बुझ्यौं, एउटा ह्यामर क्यान्डल र अर्को इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न। यो दुईटा पनि स्ट्र्याटेजी बनाउन सिक्दाखेरि म युज गर्नेवाला छु, त्यसैले यो दुईटा बुझ्नु भएन भनेदेखि स्ट्र्याटेजी बनाउन सिकाउँदाखेरि पनि तपाईले बुझ्नुहुन्न। सो स्ट्र्याटेजी मेकिङ सिरिजको एन्डसम्म हामीहरूले सिकेको हरेक पार्टलाई युज गरेर हामी स्ट्र्याटेजी बनाउन सिक्छौं। त्यही भएर यो सिरिजको हरेक भिडियो त्यति नै इम्पोर्टेन्ट छ। एउटा भिडियो हेरेर एकैचोटि स्ट्र्याटेजी बनाउन सिक्न आउनुहुन्छ भनेदेखि तपाईले बुझ्नुहुन्न। त्यसैले स्ट्र्याटेजी मेकिङ सिरिजको सबै भिडियो ध्यान दिएर हेर्नु होला। कुनै बुझ्नु भएको छैन भनेदेखि रिपिट गरेर हामीहरू स्ट्र्याटेजी जुन दिन बनाउँछौं त्यो दिनसम्म
पनि रेडी भएर बस्नु होला है त। हामीहरू अब भेट्छौँ स्ट्र्याटेजी मेकिङ सिरिजको डे 4 मा, जुनमा हामी अझ अर्को पार्ट सिक्न जाँदैछौँ स्ट्र्याटेजी बनाउनको लागि, जुनले हेल्प गर्नेवाला छ। सो टिल देन स्टे ट्युन्ड अन द च्यानल। थ्याङ्क यू सो मच फर वाचिङ ट्रेडिङ टक्स नेपाल। आई विल सी यू गाइज इन द नेक्स्ट भिडियो। बाई। स्ट्र्याटेजी मेकिङ सिरिजमा नयाँ हुनुहुन्छ र कहाँबाट स्टार्ट गर्ने होला भनेर कन्फ्युज भएर बस्नु भएको छ भनेदेखि स्क्रिनको लेफ्ट साइडमा मैले स्ट्र्याटेजी मेकिङ सिरिजको डे 1 को भिडियो राखेको छु। तपाईँ त्यहाँबाट स्टार्ट गर्न सक्नुहुन्छ र स्क्रिनको राइट साइडमा स्ट्र्याटेजी मेकिङ सिरिजको डे 2 को भिडियो छ। त्यसपछि फेरि आजको डे 3 को भिडियो हेर्नुभयो भनेदेखि अझ क्लियर हुन्छ।